नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म पुष्पा पोखरेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। जिम्मेवार नेताद्वारा सार्वजनिक फोरममा दिने गरेको अभिव्यक्ति चर्चामा। राजनीतिक सङ्कटको नाममा मुलुकलाई थप द्वन्द्वमा फसाउने प्रयास भइरहेको विश्लेषण। सरकारले तीव्र गतिमा विकास निर्माणको काम गरेको प्रधानमन्त्री ओलीको भनाई। दाहाल नेपाल पक्षले मुलुकलाई अन्धकारतर्फ धकेल्ने प्रयास गरेको आरोप। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेसको कार्यक्रम। सरकार विरुद्ध देशभरका 6743 वडाहरूमा विरोध प्रदर्शन। नेकपा दाहाल नेपाल पक्षले शुक्रबार विरोध सभा गर्ने कार्यक्रमको तयारी पूरा भएको भनाई। सभालाई शीर्ष नेताले सम्बोधन गर्ने। भन्सार विभागद्वारा अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय एकद्वार प्रणाली सफ्टवेयर प्रयोगमा ल्याउने तयारी। भन्सार जाँचपासलाई छिटो छरितो हुने खर्च घट्ने। भारतमा कोरोना विरुद्ध दोस्रो चरणको खोप अभियान मार्चमा सुरु हुने। दोस्रो चरणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राज्यका मुख्यमन्त्रीहरूले खोप लगाउने। र नेपाली क्रिकेट टोलीका नयाँ प्रशिक्षक डेबु आठमो नेपालमा। नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा रहेको क्रिकेट सङ्घको भनाई। अब समाचार विस्तारमा। नेपालको तरल राजनीतिमा अहिले आरोप प्रत्यारोपको श्रृङ्खला सुरु भएको छ। नेताहरू सार्वजनिक फोरममा गएर एक अर्कालाई लक्षित गर्दै धम्कीपूर्ण भाषाको प्रयोगलाई बढावा दिइरहेका छन्। यही प्रसङ्गमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक कार्यक्रममा दिएको भाषण अहिले बहसको विषय बनेको छ। भित्तामा पुर्याउने भन्दै दिएको सो वक्तव्यले दाहालको राजनीतिक चरित्रलाई उजागर गरेको भन्दै आलोचना समेत भइरहेको छ। नेपालको बिग्रिएको राजनीतिको कारण सबैले नेताहरूको मनोगत र कुण्ठित सोचको उपजको रूपमा हेर्ने गर्दछन्। पछिल्लो समय नेकपाभित्रको अन्तर्कलह राजनीति बिग्रनुको प्रमुख कारण बन्न गयो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले एक सभामा आफू भावुक नेता रहेको, कसैले फकाउने बित्तिकै फकिने तर रिस उठेपछि भित्तामा पुर्याइदिने भन्ने दृष्टिकोण सार्वजनिक गरेपछि थुप्रै प्रश्नहरू खडा भएका छन्। के यो देशले सधैँभरि प्रचण्डलाई फकाइराख्नु पर्ने हो? भावुक भनेको के हो? भावनामा बहकिने नेताले देशको नेतृत्व गर्न सक्ला? अनि रिस उठ्ने बित्तिकै भित्तामा पुर्याइदिने भनेको के हो? भावुक नेतालाई रिस उठ्ने र रिस मर्ने कुनै समय सन्दर्भ हुन्छ होला कि हुँदैन होला? पार्टी अध्यक्ष प्रचण्डको भाषणले सिर्जना गरेका यी प्रश्नहरूलाई केलाउँदा अरू थप प्रश्न पनि उठ्न सक्छन्। 10 वर्षको जनयुद्ध भावनाकै प्रतिफल थियो? भावनामै बहकिएर 17,000 मान्छेको बलिवेदी भएको थियो वा यसका अन्य कारणहरू पनि थिए? तत्कालीन जनयुद्धको जतिसुकै व्याख्या गरिए पनि त्यसका उपलब्धिप्रति अहिले पनि सर्वसाधारणले प्रश्न उठाइ नै रहेका छन्। प्रश्नमा उल्झिएका उनका भावनाहरूको आवेगमा अझ देशले कति क्षति बेहोर्नु पर्ने हो? उनलाई फकाउनको निमित्त राज्यले शीर्ष स्थानमा सधैँ नै राखिरहनु पर्ने हो कि उनी सत्ता बाहिर रहँदा फकिन सक्छन्? फकिएका छन्। नेपालको राजनीति धमिलिनुमा पछिल्लो समय नेकपा अध्यक्ष प्रचण्ड प्रमुख कारकको रूपमा देखिएका छन्। कुनै पनि समस्याको चुरो नपैल्याउने र सतही रूपमा समस्याको समीक्षा गर्दै आफ्ना वरिपरि संयन्त्र खडा गर्दै गुटको अभ्यास गर्ने, गुटको बाहुबलमा निर्णय गराउन भरपूर प्रयत्न गर्ने अनि असफल भई आदि बेहेरीको धमासा नेपाली जनतालाई दिने, यो कस्तो खालको भावुकता हो? यो आत्मकेन्द्रित राजनीति हो कि भावुकता हो? भावुक व्यक्ति हरेक विषयको गहिराईमा पुग्छ, अरूको दुःख देख्दा दुखी हुन्छ, दुष्ट प्रति पनि सद्भाव राख्छ। धेरै जसो विषयमा आफूलाई सहनशील, दृढ, विश्वासी, उच्च मनोबल, कर्मशील सोच प्रदर्शन गर्दछ। तर अध्यक्ष प्रचण्डमा यी कुनै पनि गुणहरू देखिँदैनन्। 5,000 मान्छे मारेको हुँ भन्ने सार्वजनिक हुकारले भावुकताको कुन पक्षलाई समेटेको होला? आफ्नै कारणले देशभरि छटपटाइरहेका योद्धाहरूप्रति आफै सत्तामा रहँदा समेत भावुकता किन नदेखिएको होला? आफ्नाको लागि खस्ने आँसु अरूका लागि किन नखसेका होलान्? यी र यस्ता पक्षहरू निहाल्दा स्पष्ट हुन्छ उनी भावुक होइनन्, उनी मिसनमा चल्ने महत्त्वाकांक्षा बोक्ने पराकाष्ठाका नेता हुन्। हिजो उनकै लागि देशले ठूलो क्षति बेहोर्यो, अब पनि यी नायककै लागि देशले अर्को क्षति बेहोर्नु पर्ने अवस्था छ। राजनीतिलाई कहिल्यै सन्तुलित रूपमा जान नदिने र जसरी पनि र जे गरे पनि आफू केन्द्रमा स्थापित रहनुपर्ने सोचमा परिवर्तन नभएसम्म
त्यस्तो नेताको सेरोफेरोमा शान्ति सम्भव हुँदैन। यी नेताले आफ्नो कर्मको खुल्ला दिमागले समीक्षा गरेका होलान् कि नहोलान्? सामाजिक सञ्जालमा आफ्नो भनाइप्रति गरिएका सर्वसाधारणका प्रतिक्रियाहरू हेर्ने गरेका होलान् कि नहोलान्? यिनले गर्ने भाषण सञ्जालमा आएसँगै ओहिरिने गालीका झटाराहरूलाई यिनले कसरी हेरेका होलान्? के सामाजिक सञ्जालमा प्रतिक्रिया दिने 100% मान्छे यिनले भन्ने गरे जस्तै प्रतिक्रियावादी नै होलान् त? नेताले आफ्नो भूमिकालाई पटक पटक समीक्षा गर्न सक्नुपर्छ। गल्ती भएको कुरालाई सहज रूपमा वस्तुपरक ढङ्गले विश्लेषण गर्दै सच्याउन पनि सक्नुपर्दछ। जनता आफ्नो दैनिकी बिग्रेकोमा छटपटाइरहेका छन्, नेता सत्ता गएकोमा छटपटाइरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेताको लागि देखाउने दाँत भएको छ। यिनले गरेको राजनीतिमा जनताको भजन गाइन्छ, काम 4-5 जना मिलेर गरिन्छ। संविधान जनताको नाममा बनाउने 4-5 जना नेता मात्र देखिए। जनताले कहिल्यै नसोचेका, कहिल्यै नभनेका विषयहरूमा हठात निर्णय गरिएको निर्णयप्रति आज सिङ्गो देश पछुताइरहेको छ। फकाउन फुल्लाउनको लागि बनाइएका राज्यका संरचनाहरू यति छिट्टै निकम्मा जस्ता देखिँदैछन्। बिस्तारै जनआक्रोशको शिकार अहिलेका राज्य संयन्त्रमा रहने पक्षहरू भन्दैछन्, राजनीति जनताको लागि हो कि नेताको लागि हो? अब छुट्याउन ढिला गर्नु हुँदैन। जनताको लागि हो भने चण्डमुण्ड पारा यथाशीघ्र छोड्नु पर्दछ। देशलाई सोझो गतिमा हिँड्न दिइनु पर्दछ। अब देशले यी नायकहरूको लागि बलिवेदी दिन सक्दैन। नेताको आन्दोलन नेताको कुर्सीको लागि हुने भएकोले त्यस्तो आन्दोलन प्रति जनताले चासो लिनु हुँदैन। नेतालाई कुर्सीमा लाने आन्दोलन र भड्काउमा अब जनसहभागिता हुनु पनि हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको दाहाल नेपाल पक्षले देशलाई अन्धकारतर्फ धकेल्ने कोसिस गरेको आरोप लगाउनु भएको छ। बिहिबार राजधानीमा आयोजित प्रेस संगठन नेपालको आफूपक्ष भेलालाई सम्बोधन गर्दै पार्टी निकट पत्रकारहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले यस्तो बताउनु भएको। दाहाल नेपाल समूहतर्फ लक्षित गर्दै प्रधानमन्त्री ओलीले आफूहरू कालो झण्डा नफहराउने बताउनु भयो। झण्डा फहराउनेहरू हौं, पेरिस डाँडामा जस्तो कालो झण्डा फहराउने होला होइन। हामी रातो बेलुन उडाउनेवालाहरू हौं, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झण्डा बोकेर हिँड्नेहरू हौं, काला झण्डा बोकेर हिँड्नेवाला। हामी रातो उज्यालो चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। यस्तै गरी प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहले चलचित्रमा जस्तै तमासा देखाएको भन्दै यसबाट सचेत रहन आग्रह समेत गर्नुभयो। सिनेमा देखाउँछौँ, सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ धुमधाम, हिरोइन घाइते हुन्छ, शक्त घाइते, हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रुन्छ। वास्तवमा केही पनि होइन। प्रधानमन्त्री ओलीले सरकारले पछिल्लो समय तीव्र गतिमा विकासको काम गरेको र यसलाई रोक्ने प्रयास भइरहेको भन्दै असन्तुष्टि जनाउनु भयो। ओलीले समृद्धि, समानता, सुखको लागि आफूहरू राजनीतिक लडाईँ लडिरहेको बताउनु भयो। सामाजिक न्याय र समानता हुनुपर्दछ, निर्भय वातावरण हुनुपर्दछ, भयरहित वातावरण, कसैबाट अपमानित हुनु नपर्ने सम्मानयुक्त जीवन बाँच्न पाउने त्यो अधिकार सबैमा हुनुपर्दछ र त्यो अनुभूति सबैमा हुनुपर्दछ। त्यस्तो परिस्थितिमा मात्रै अधिकार सम्पन्न, अवसरसम्म पुग्न पाउने समतामूलक समाज, निर्भय समाज, सम्मानयुक्त समाज, सभ्य समाजमा मात्रै मानिस खुसी हुन सक्छ। प्रधानमन्त्री ओलीले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई परिवारवादमा अल्झिएको आरोप लगाउँदै आफूलाई त्यस्तो गर्न आवश्यक नरहेको बताउनु भयो। यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङले पत्रकारिता क्षेत्रमा देखिएका समस्यालाई सरकारले पत्रकारहरूसँग राय सल्लाह सुझाव लिएर सरकार पत्रकारहरूको हक हितका लागि सदैव तयार रहेको बताउनु भयो। भइरहेको छ, यो भूमिकाप्रति पनि सचेत हौं र यसलाई पनि करेक्सन गरौँ।
अघि पनि केही पूर्वका मित्रले भन्नुभएको छ सञ्चार मन्त्रालयले केही अनुगमन र भूमिकाहरू गर्नुहोस्, त्यसको निम्ति पनि अहिलेको क्षेत्रमा स्वाभाविक रूपमा त्यसप्रति पनि सञ्चार मन्त्रालयको ध्यान आकर्षण भएको छ। तपाईँहरूको सुझावलाई पनि म सम्मान गर्न चाहन्छु। सकिन्छ तपाईँ सबै पत्रकार मित्रहरू बस्नुहुन्छ भने भोलि हामी त्यो अनुसारको प्रदेश स्तरको यसमा पनि तपाईँहरूको भावना तपाईँहरूको क्षेत्रमा के छ त्यो सुझाव लिएर हामी त्यो अनुसारको कार्ययोजना बनाऊँ। यसअघि गत मंगलबार दाहाल नेपाल पछि निकट प्रेस संगठनको कार्यक्रम प्रज्ञा प्रतिष्ठानमा आयोजना भएको थियो। प्रतिनिधि सभापछि पार्टीका केन्द्रमा देखिएको विभाजन भातृ संगठनहरूमा समेत देखिएको हो। प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदम विरुद्ध नेपाली कांग्रेसले बिहिबार पनि विरोध प्रदर्शन कार्यक्रमको आयोजना गरेको छ। बिहिबार देशका 6743 वटै ओडामा विरोध सभा आयोजना गरेको हो। विरोध सभालाई सम्बोधन गर्दै कांग्रेस नेताहरूले प्रतिनिधि सभा विघटन जनमतको अपमान भएको र यस्ता कदमले मुलुक बर्बादीतिर जाने बताएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसले सरकारको प्रतिनिधि सभा विघटन गर्ने कदमलाई असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी अधिनायकवाद उन्मुख कदमको संज्ञा दिएको छ। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि त्यसको विरोध स्वरूप कांग्रेसले निरन्तर सभा एवं प्रदर्शन पनि गरिरहेको छ। पुस 25 गते 330 वटै प्रदेश सभा निर्वाचन क्षेत्र र माघ 3 गते 753 वटै स्थानीय तहमा विरोध सभा एवं प्रदर्शन गरेको नेपाली कांग्रेसले बिहिबार 6743 वटै ओडामा विरोध सभा गरेको हो। विरोध सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका नेताहरूले सरकारको प्रतिनिधि सभा विघटन गर्ने कदमको चर्को स्वरमा विरोध गरेका छन्। उनीहरूले संविधानले सरकारलाई प्रतिनिधि सभा विघटनको अधिकार नै नदिएको बताएका हुन्। काठमाडौँमा भएको विरोध सभालाई सम्बोधन गर्दै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्टहरूको हातमा देश, लोकतन्त्र एवं संविधान सुरक्षित नभएको र संविधानले अधिकार नै नदिएको प्रतिनिधि सभा विघटन गरेर कम्युनिस्ट सरकारले यसको सबुत दिइसकेको बताउनुभयो। कम्युनिस्टहरूको हातमा यो देश सुरक्षित छैन, लोकतन्त्र सुरक्षित छैन, विकास सुरक्षित छैन र यो राष्ट्रको यो संविधान सुरक्षित छैन र यिनीहरूको हातमा केही पनि सुरक्षित छैन। कम्युनिस्ट समस्या जन्माउन सक्छन् तर समाधान दिन सक्दैनन्। यिनीहरू वितण्डा मचाउन सक्छन् तर देशलाई निकास दिन सक्दैनन् र देशलाई विकास दिन सक्दैनन्। त्यस्तै नेता प्रकाशमान सिंहले सरकारलाई संविधान र कानून अनुसार राज्य सञ्चालन गर्ने अधिकार मात्रै भएको बताउनुभयो। प्रतिनिधि सभा विघटनको कुनै पनि विशेषाधिकार संविधानले सरकारलाई नदिएको उहाँको भनाइ छ। प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर गरेको भनेर भन्छ। विशेष अधिकार कहाँबाट छ र? प्रधानमन्त्रीलाई त यो चाहिँ जुन नेपालको संविधान बमोजिम र संघीय कानून बमोजिम राज्य सञ्चालन गर्ने मात्रै अधिकार छ। यो चाहिँ हाउसलाई यो चाहिँ जुन भनौँ न यो विधि प्रक्रिया पुरा नगरिकन नेपाल कम्युनिस्ट पार्टीभित्र किचलो भयो, मलाई काम गर्न पाएन भनेर भन्ने हुँदै नभएको अधिकार दुरुपयोग गरेर यो चाहिँ जुन प्रतिनिधि सभाले चाहिँ विघटन गर्यो त्यो चाहिँ असंवैधानिक हो। संविधानमा सरकारले प्रतिनिधि सभा विघटन गर्न नपाउने व्यवस्था कम्युनिस्टहरूकै अडानका कारण राखिएको अवस्थामा अहिले कम्युनिस्ट सरकारले नै संसद विघटन गरेको कांग्रेस नेता मिनेन्द्र रिजालको भनाइ थियो। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले प्रतिनिधि सभा विघटन गरेर सर्वसत्तावादी व्यवस्थातर्फको बाटो तय गरेको तर कांग्रेसले त्यस्तो हुन नदिने बताउनुभयो। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। प्रतिनिधि सभा विघटन गर्नु सरकारको असंवैधानिक कदम रहेको भन्दै नेपाली कांग्रेसले देशभर विरोध प्रदर्शन गरिरहेको छ। कांग्रेसले दोस्रो चरणको आन्दोलन अन्तर्गत बिहिबार 6743 ओडाहरूबाट विरोध सुरु गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसले देशभर विरोध प्रदर्शन गरेको छ। बुटोलमा बिहिबार भएको प्रदर्शनपछिको भेलालाई सम्बोधन गर्दै कांग्रेस नेता गगन थापाले सरकारले प्रतिनिधि सभा विघटन गरेर संविधानमा प्वाल पारेको आरोप लगाउनुभयो। यस्तै कांग्रेसले नुवाकोटको 88 वटै वडामा विरोध प्रदर्शन गरेको छ। संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेर कांग्रेसले केन्द्रीय कार्यालयको निर्देशनमा देशभरका सबै वडाहरूमा विरोध प्रदर्शन गरेको हो। संविधानको कुनै पनि धारा र उपधाराले संसद विघटनको अधिकार नदिएको भन्दै सरकार प्रतिगमन उन्मुख भएको कांग्रेसको आरोप छ।
नेपालको संविधानले केपी शर्मा ओलीलाई संसद विघटन गर्ने कुनै पनि संविधानको धारामा 76 को 1 देखि 7 सम्म 7औं नम्बरमा संसद विघटन गर्ने विशेष अधिकार छ। त्यो कसका लागि छ भने यो 1 नम्बरको प्रधानमन्त्री केपी ओलीलाई छैन। बहुमत प्राप्त प्रधानमन्त्रीले कुनै पनि संविधानको कुनै पनि धारा, उपधारा, दफा, उपदफा कुनै पनि पोइन्टमा संसद विघटन गर्न पाउँदैनन्। यस्तै 20वटा स्थानीय तह रहेको सर्लाहीका 200 वडामा कांग्रेसले विरोध प्रदर्शन गरेको छ। यस्तै बाँकेको कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका लगायत सबै स्थानीय तहमा कांग्रेसले वडा स्तरीय विरोध सभा सम्पन्न गरेको छ। नेपाली कांग्रेसले बर्दियामा पनि प्रतिनिधि सभा विघटनपछि पहिलो चरणको आन्दोलनका कार्यक्रम सकेर दोस्रो चरणको आन्दोलन अन्तर्गत सबै स्थानीय तहहरूमा विरोध प्रदर्शन गरेको जनाएको छ। यस्तै सुर्खेतमा पनि कांग्रेसले बृहत प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम अलोकतान्त्रिक र असंवैधानिक भन्दै कांग्रेसले पर्साको वीरगञ्ज महानगरपालिकाको 32वटै वडाहरूमा एकसाथ विरोध प्रदर्शन गरेको छ। वडा इकाइ समितिका प्रमुखहरूको अध्यक्षतामा विरोध प्रदर्शन गरेको बताइएको छ। हेटौडामा पनि विरोध प्रदर्शन गर्दै कांग्रेसले शान्तिपूर्ण रूपमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम सम्पन्न भएको जनाएको छ। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी संसद विघटन गर्नु असंवैधानिक भएको भन्दै कांग्रेसले कैलालीमा पनि विरोध प्रदर्शन गरेको छ। जनता समाजवादी पार्टी, नेपाली कांग्रेस, सत्तारूढ दल प्रचण्ड माधव पक्ष तथा नागरिक समाजका अगुवाहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सड़क संघर्ष लगायतका दबावमूलक आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। यसअघि कांग्रेसले पुस 13 गते 165 वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्र, पुस 25 गते 330 वटा प्रदेश सभा निर्वाचन क्षेत्र र माघ 5 गते सबै पालिकामा विरोध प्रदर्शन गरेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि बिहिबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भएको छ। बिहिबार 7 जना कानून व्यवसायीले बहस गर्नु भएको हो, जसमध्ये रिट निवेदक समृद्ध खरेल, ज्ञानेन्द्र बहादुर आरण तथा रिट निवेदकको तर्फबाट अधिवक्ता ओम प्रकाश अरियाल, सुलभ खरेल, टिकाराम भट्टराई, गुणनेदी न्यौपाने र डाक्टर ठगेन्द्र गिरीले बहस गर्नु भएको छ। बहसका क्रममा रिट निवेदक समृद्ध खरेल प्रतिनिधि सभा विघटन गर्दा लिएको आधारमाथि प्रश्न उठाउनु भएको छ। नेपालमा लिखित संविधान भएकाले संसदीय मूल्य मान्यताको नाममा प्रतिनिधि सभा विघटन गर्न नपाइने उहाँको तर्क छ। अधिवक्ता सुलभ खरेलले विगतमा पटक पटक संसद विघटन हुँदा देश संकटमा गएकाले अहिले सुधारेको संसदीय व्यवस्था अंगीकार गरिएको प्रश्न पार्नुभयो। त्यस्तै गरी अधिवक्ता ओम प्रकाश अरियालले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा पुनर्स्थापना गरेर राजा ज्ञानेन्द्रले जस्तै जनताको नासो जनतालाई फर्काउन सक्ने बताउनु भएको थियो। अधिवक्ता अरियालले राजपत्रमा अझै पनि विघटनको सूचना प्रकाशित नभएको दावी गर्नु भएको थियो। अर्का अधिवक्ता टिकाराम भट्टराईले प्रधानमन्त्रीले बलपूर्वक प्रतिनिधि सभा विघटन गरेकाले यसलाई विशेष अधिकारको रूपमा अर्थ लगाउन नहुने बताउनु भएको छ। मुलुकको सार्वभौम संसदलाई प्रधानमन्त्रीले बुढे बलका कारण भङ्ग गरेको उहाँको भनाइ छ। त्यसै गरी रिट निवेदक ज्ञानेन्द्र बहादुर आरणले संविधानको धारा 76 को उपधारा 1 र 2 को कुनै पनि धाराले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको बताउनु भएको छ। अधिवक्ता गुणनेदी न्यौपानेले प्रतिनिधि सभाले प्रधानमन्त्री दिन नसकेमा मात्र विघटन गर्न सकिने भए पनि प्रधानमन्त्रीले असंवैधानिक तरिकाले विघटन गरेको तर्क गर्नु भएको थियो। अधिवक्ता डाक्टर ठगेन्द्र गिरीले प्रतिनिधि सभा विघटन गर्नु शुद्ध राजनीति विषय मात्र नभएको तर्क गर्नु भएको थियो। त्यसैगरी बहसका लागि पोडियममा आउनुभएका वरिष्ठ अधिवक्ता नरहरि आचार्यलाई ओकालतमा पेश नगरेको भन्दै बहस गर्न रोकिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको आगामी पेशी शुक्रबारको लागि तोकिएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा दहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटनको मुद्दामा शुक्रबार काठमाडौँमा पर्ने विरोध सभाको तयारी पूरा भएको जनाएको छ। बिहीबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै केन्द्रीय सङ्घर्ष समितिका सहसंयोजक तथा प्रवक्ता योगेश भट्टराईले शुक्रबार गरिने विरोध सभाको तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले पार्टीको स्थायी कमिटी सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपन्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति बाटिका, वाल्मीकि क्याम्पस लगायतका स्थानबाट जुलुस निस्किने बताउनु भयो। त्यसैगरी उपत्यकाका विभिन्न ठाउँबाट निस्किएका जुलुस रत्न पार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुने उहाँको भनाइ छ। मुख्य जुलुस पार्टी अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालको नेतृत्वमा रत्न पार्क, सुन्दरा, भद्रकाली, पुतली सडक हुँदै बिरकुटी मण्डपमा विरोध सभामा परिणत हुने नेता भट्टराईले जानकारी दिनुभयो। विरोध सभामा अध्यक्ष द्वय पुष्पकमल दाहाल, पर्सडा र माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने उहाँले बताउनुभयो। विभिन्न स्थानबाट सुरु भएको जुलुस रत्न पार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुनेछ। उक्त मूल जुलुस रत्न पार्क, पुतली सडक, भद्रकाली, शहीद गेट, सुन्दारा हुँदै भैकुटी मण्डपको विरोध सभामा परिणत हुनेछ। मूल जुलुसको नेतृत्व पार्टी अध्यक्ष द्वय लगायत केन्द्रीय नेताहरूले गर्नुहुनेछ भने विरोध सभालाई पार्टी अध्यक्ष द्वय सहितका नेताहरूले सम्बोधन गर्नुहुनेछ। सहसंयोजक भट्टराईले विरोध प्रदर्शन तथा सभा शान्तिपूर्ण हुने बताउनुभयो। नेकपा प्रवक्ता तथा केन्द्रीय सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा सुचारू नहुन्जेलसम्म सङ्घर्षको कार्यक्रम जारी रहने बताउनुभयो। यो सङ्घर्षको कार्यक्रमलाई प्रतिनिधि सभा सुचारू नहुँदासम्म र यो घटनाको सेरोफेरोमा जो प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइएको छ, प्रतिगामी षड्यन्त्रलाई निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ। संयोजक श्रेष्ठले सङ्घर्षको कार्यक्रमले संवैधानिक अङ्गलाई संविधानले निर्दिष्ट गरेको भूमिका स्वतन्त्रतापूर्वक निर्वाह गर्नको निम्ति वातावरण निर्माण हुने दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरोना विरुद्धको 10 लाख डोज खोप हस्तान्तरण गरिएको छ। नेपालको लागि भारतीय राजदूत विनय मोहन क्वात्राले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहीबार बालुवाटारमा आयोजित कार्यक्रममा भारत सरकारको तर्फबाट उपहार स्वरूप 10 लाख डोज खोप हस्तान्तरण गर्नु भएको हो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई थप 40 लाख डोज खोप चाहिएको र नेपालले आवश्यक खोपहरू खरिद गर्न तयार रहेको बताउनुभयो। Institute for getting success to find this vaccine and develop this vaccine, and also the scientists, researchers and other entire people who were involved in this wonderful success. प्रधानमन्त्री ओलीले भारत सरकारले बाँकी खोपहरू पनि उपलब्ध गराउने विश्वास व्यक्त गर्नु भएको छ। उहाँले भारतले नेपाललाई कोरोना विरुद्धको खोप सहयोग गर्नु मित्रताको प्रतीक रूपमा रहेको उल्लेख गर्दै यसले दुई देश बीचको एकतालाई देखाएको पनि बताउनु भएको छ। यस्तै हस्तान्तरण कार्यक्रममा राजदूत विनय मोहन क्वात्राले भारतले छिमेकी पहिलो नीतिलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। कोरोना विरुद्धको खोपको आयात प्रक्रिया सहज बनाउन भन्सार विभागले सहजीकरण गर्ने भएको छ। कोरोना महामारीका बीच विदेशबाट खोप आयात गर्ने क्रममा अवरोध नआउने गरी 11 बुँदे कार्ययोजना बनाएर आयात प्रक्रिया सहज बनाइएको। खोप प्रक्रियालाई सहजीकरण गर्नका लागि प्री एराइभल जाँचपासका लागि तयारी गरिएको विभागले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र मुख्य भन्सार बिन्दुहरूमा छिट्टै इकाइ गरी कर्मचारी खटाइएको छ। तत्काल समस्या समाधान गर्ने कार्यदल बनाइने लगायतका तयारी भएको विभागका उपमहानिर्देशक श्याम भट्टराईले जानकारी दिनुभयो। भन्सार कार्यालयमा जसरी अहिले एयरपोर्टबाट आउँछौँ भने एयरपोर्टमा एउटा डेडिकेटेड टिम तयार गरेका छौँ। यसको लागि सहज र सरलीकरण गर्नका लागि हामीले प्री एराइभल डकुमेन्टको आधारमा पनि जाँचपासको लागि तयारी भएर बसेको अवस्था छ। त्यो हामीले सम्बन्धित भन्सारहरूलाई यो कुरा जनाइसकेका छौँ। आउँदैछ, यसको लागि तयारी हुनु होला भनेर एउटा डेडिकेटेड टिम
सम्बन्धित भन्सारले खटाइसकेको अवस्था छ। कुनै पनि निकायले खोप ल्याउन चाहेको खण्डमा भन्सार विभागलाई जानकारी दिन विभागले आग्रह समेत गरेको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूमि सुधार तथा मालपोत कार्यालय बाँकेमा टोकन प्रणालीबाट सेवा दिन सुरु गरिएको छ। केही समय अगाडि सेवाग्राहीहरूको सहजताको लागि नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले टोकन प्रणाली सञ्चालनमा ल्याएको हो। सेवाग्राहीलाई सहज र प्रभावकारी सेवा प्रदान गर्नका लागि भूमि सुधार तथा मालपोत कार्यालय बाँकेमा टोकन प्रणाली लागू गरिएको छ। कार्यालयमा ढिलासुस्ती र अनियमितता भएको गुनासो आउन थालेपछि कार्यालयको सेवालाई सहज र प्रभावकारी बनाउन कार्यालयले टोकन प्रणाली लागू गरेको हो। सेवाग्राहीले सेवा प्राप्तिका लागि कर्मचारीहरूलाई घुस रकम दिनुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो छ। टोकन प्रणाली लागू भएपछि बिचौलियाहरू मौलाउन नपाउने र सेवा प्राप्तिमा सहज हुने सेवाग्राहीको भनाइ छ। निश्चित रूपमा यो जुन बिचौलियालाई हटाउने यो अभिप्राय भनेर जुन टोकन प्रणाली भएको छ यसमा अलिकति सहज चाहिँ बिचौलियाहरूबाट त होइन सेवाग्राहीले प्रत्यक्ष लाभ पाएका छौँ, बिचौलियाबाट वञ्चित भएका छौँ। अहिले चाहिँ मालपोत कार्यालयमा जतिखेर पनि होइन कुनै काममा पनि त्यो सामान्य यसमा हुँदैन होइन, प्रक्रियागत रूपमा हुँदैन, मात्र पैसाको भरमा चाहिँ भइरहेको छ। यता कार्यालय प्रमुख अमरराज सेजवालले भने कर्मचारीले घुस मागेको कुरा बाहिरको हल्ला मात्र भएको बताउनु भएको छ। कार्यालयमा लाग्दै आएका आरोपलाई निस्तेज गरी सेवाग्राहीलाई सेवा लिन सहजताका लागि टोकन प्रणालीको सुरुवात गरिएको समेत उहाँले बताउनुभयो। कोरोना हुँदा नि हाम्रो अब के भयो भन्दाखेरि अब टोकन प्रणाली अब हिजोबाट सुरु भयो होइन, एउटा नयाँ सिस्टम भनौँ न। हाम्रो योभन्दा अगाडि अब लथालिङ्ग भत्ताउने जस्तै थियो। टोकन प्रणालीले के भने अलिक व्यवस्थित के तपाईँको सरल छिटो सरिलो रूपमा सेवा पाओस् र कर्मचारीलाई पनि काम गर्न सहज वातावरण होस् होइन भन्ने हिसाबले हामीले लागू गरेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङले नागरिकको सेवा पाउने अधिकारमा बिचौलियाहरूको हाबी बढ्दो रहेकोले अब यस प्रणालीले त्यसको अन्त्य गर्ने विश्वास व्यक्त गर्नु भएको छ। ती बिचौलियाहरू हुन त सम्मानित अदालतले अन्तरिम चाहिँ अब आदेश जारी गरेको छ, तर अदालतको आदेशको चाहिँ अब मनसा त्यस्तो देखिन्न। जुन किसिमको बिचौलिया हो त्यसलाई चाहिँ हामी तिनीहरूलाई चाहिँ हामीले त्यो परिसरभित्र जानको निम्ति हामी रोक लगाउँछौँ। टोकन प्रणाली सञ्चालनमा आएपछि नागरिकले कार्यालयमा पुगेर अलमलमा पर्ने अवस्थाको अन्त्य हुने र सरल तथा सहज रूपमा पालैपालो सेवाग्राहीले चाहे अनुसारको फाँटबाट सेवा प्राप्त गर्ने सबैको अपेक्षा रहेको छ। माउन्टेन टेलिभिजनका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङको स्थानीय निकायले गाउँघरमा भएका खरका छानालाई विस्थापन गर्दै जस्ता पाटाको छाना राख्ने अभियान थालेको छ। संघीय सरकारको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत बागलुङको तमानखोला गाउँपालिकाले 98 घरमा खरका छाना विस्थापित गरी जस्ता पाटाको घर छाउने तयारी गरेको। बागलुङको गाउँघरका पुरानो परम्परागत रूपमा छाइएका खरको छानालाई स्थानीय सरकारले विस्थापित गर्ने तयारी गरेको छ। वर्षेनी घर तथा गोठ छाउनुपर्ने समस्याको अन्त्य र आगलागीका घटनामा समेत कमी ल्याउन मद्दत पुर्याउने उद्देश्यले स्थानीय सरकारले खरका छाना विस्थापित गर्ने तयारी गरेको हो। यसका लागि स्थानीय सरकारले विपन्न समुदायका नागरिकको लागि 50,000 बराबरको जस्तापाता सहयोग गर्ने तयारी गरेको हो। आर्थिक अवस्था कमजोर हुँदा खरको छानो मुनि बस्नुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। अहिले महँगो छ रासन, त्यता अब आजकल त 1000 रुपियाँ छुन नसकिने हामीले आन्ने बान कति खोम भरिदिनु कति आन्नै हामीलाई कस्तो मिल्न भन्छु। यो जाडोमा अब तातो हुन्छ है, गर्मीमा शीतल हो, जाडोमा गरिब तथा विपन्न परिवारका खरले छाएका घरको छानो हटाएर जस्तापाता छाइदिने तयारी भएपछि स्थानीय हर्षित देखिएका छन्। खरले छाएको घरमा बस्ने परिवारलाई सुरक्षित छानो मुनि ल्याउन गाउँपालिकाले खरको छानो मुक्त अभियान ल्याएको हो। स्थानीय तहले खरका छाना विस्थापित गर्ने कार्यक्रम ल्याए पनि बजेट अभावका कारण संघीय सरकारले आगामी 2 वर्षभित्रमा खरका छाना विस्थापित गर्ने गरी कार्यक्रम स्वीकृत गरेको छ। पहिलो चरणमा 98 वटा घरमा जस्ता खरिदको लागि 50,000 को
रुपियाँको दरले सहयोग गरिने तमान खोला गाउँपालिकाले जनाएको छ। यहाँका गरिब विपन्न परिवारका चाहिँ नागरिकहरूको घर, कच्ची घर, त्यसैमा चाहिँ खरले छोएको घर चाहिँ अधिकांश नागरिकहरूको छ र अहिले सङ्घीय सरकारले सुरक्षित नागरिक आवास भनेर जो चुइएको खरको छानोमा चाहिँ रात काट्ने अवस्था चाहिँ छ, त्यसलाई कम्तीमा पनि बर्खाको समयमा पानी नचुइयोस्। स्थानीय सरकारले सुरु गरेको खरको छाना मुक्त गर्ने अभियान सकारात्मक कदम भए पनि यसले नेपाली मौलिकता भने हराएर जाने स्थानीय अगुवा बताउनुहुन्छ। अलिकति पर्यावरणको हिसाबले स्वास्थ्यको दृष्टिकोणले त त्यति राम्रो होइन, किनभने अब खरको छाना भयो भने आगलागी हुने डर त हुने भयो। अरू चाहिँ अब जस्तो अब जाडोमा न्यानो हुने, अब गर्मीमा शीतल हुने, एकदमै प्राकृतिक हिसाबले पर्यावरणीय हिसाबले एकदमै राम्रो हो। यो यसको चाहिँ संरक्षण गरिनुपर्छ भन्ने लाग्छ। बागलुङ जिल्लाका स्थानीय निकायहरूले करिब 1000 घरको खरका छाना विस्थापित गर्ने अभियान चलाएका छन्। खरको छानो भएका घरमा आगलागीको जोखिम बढ्ने र वर्षेनी छानो परिवर्तन गर्नुपर्ने समस्या समाधानका लागि जस्तापाता लगाउने अभियान थालिएको हो। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन वेब न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट। भन्सार विभागले अन्तर्राष्ट्रिय स्तरको नेपाल राष्ट्रिय एकद्वार प्रणाली नामक सफ्टवेयर ल्याउने भएको छ। यो विद्युतीय प्रणाली लागू भएपछि अन्तर्राष्ट्रिय व्यापार र पारवहन सम्बन्धी सबै कार्य घर वा कार्यालयबाट हुनेछ। यसले भन्सार जाँचपासलाई छिटो छरितो र खर्च घटाउन, आयातको लागत घटाउन सहयोग पुग्ने विश्वास पनि लिएको छ। करिब 4 देखि 5 वर्षकै योजना अनुरूप भन्सार विभागले अन्तर्राष्ट्रिय स्तरको नेपाल राष्ट्रिय एकद्वार प्रणाली प्रयोगमा ल्याउने भएको छ। एकद्वार प्रणाली लागू भएपछि अन्तर्राष्ट्रिय व्यापार र पारवहन सम्बन्धी सबै पक्षले कार्यालय वा घरबाटै कारोबार गर्न सक्ने विभागले जनाएको छ। इन्टरनेटमा आधारित यो प्रणाली भएकाले उद्योगी व्यवसायीले आयात निर्यात र पारवहनसँग सम्बन्धी काममा बेहोर्नु पर्ने झन्झटको अन्त्य भएको हो। एकद्वार प्रणालीको पहिलो परीक्षण आगामी 26 जनवरीमा अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर शुभारम्भ गरिने भएको छ। यो प्रणाली चाहिँ हाम्रो विदेशी संस्था वेब फाउन्टेन दुबईले यसको निर्माणको काम गरिरहेछ। यसले निर्माण गरेको काम सही छ कि छैन भनेर अर्को स्विजरल्यान्डको अर्को रिनाउन्स संस्था एसजिएस भन्नेले यसको क्वालिटी एस्योरेन्स र एडभाइजरी सर्भिस हामीलाई प्रदान गर्छ। त्यो हिसाबले अहिले यसको निर्माणको काम भइरहेछ। आगामी 26 जनवरी मा यो अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर इन्टरनेसनल कस्टम डे भन्छौँ हामी, त्यो दिन पारेर माननीय अर्थमन्त्रीज्यूद्वारा चाहिँ यसको शुभारम्भ गर्ने कार्यक्रम रहेको यहाँलाई जानकारी गराउँदछु म। पछिल्लो समय सामान आयात गर्दा 50 देखि 60 ठाउँमा सही गराएर ल्याउनु पर्ने र अहिले पनि यो कार्य कम्तीमा 33 देखि 34 ठाउँमा सही गराउनु पर्ने बाध्यता रहेको छ। करिब 1500 खर्बको सामान आयात गर्दा 250 अर्ब खर्च मात्रै हुने गरेको छ। अब भने एकद्वार प्रणाली लागू हुने भएपछि भने खर्च घटाउन, आयातको लागत घटाउन र एकै ठाउँबाट सबै काम हुने भएकाले घरमै बसेर सामान किन्ने मान्छेको गोदामसम्म पुर्याउन सक्ने परिकल्पना रहेको छ। ठाउँ ठाउँमा गएर डकुमेन्टेसन लिएर जानुपर्ने, जस्तै क्वारेन्टाइनको कुरा आयो भने पनि अर्कै ठाउँमा जानुपर्छ, चेक जाँचकीको लागि अर्कै ठाउँमा जानुपर्छ। एकद्वार प्रणाली भनेको चाहिँ तपाईँको वान स्पटमै एकै ठाउँमा तपाईँले डकुमेन्ट सबमिट गरेर ती सबै तपाईँको टेक्नोलोजिकल्ली सबै एट्याच भएको ठाउँ हुन्छ। उहाँहरूले फाइनल तपाईँलाई के अरे स्वीकृति दिने ठाउँ हो। भन्सार जाँचपास प्रक्रियामा आबद्ध हुने निकायहरू कृषि मन्त्रालय, पशु सेवा विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण, औषधि व्यवस्था, यातायात व्यवस्था, नेपाल गुणस्तर तथा नापतोल लगायतका सरकारी विभाग यस्तो विद्युतीय एकद्वार प्रणालीमा आउनेछन्। जति मान्छेको संलग्नता भयो उति खर्च बढ्ने अनियमितता हुने भएकाले कागजी प्रक्रिया हटाउँदै इन्टरनेटको माध्यमबाट कारोबार भएमा भन्सार क्लियरेन्सको काममा सहज हुने विश्वास रहेको छ। पनि एकै ठाउँबाट सबै कामहरू भयो भनेदेखि चाहिँ नि हामीलाई व्यवसायहरू
प्राय इम्पोर्टरहरूलाई अलिकति सहज वातावरण चाहिँ आउँछ। अहिले पनि हामीले अनलाइनबाटै सरकारलाई जुन कर राजस्व तिर्ने गर्न सक्ने होस् भन्ने कुरा भनिरहेछौँ। भनेपछि यो एकीकृत जुन अहिले यो सफ्टवेयरहरू नयाँ राखेर यो जुन एकद्वार प्रणाली गर्न खोजिया छ, अब छिट्टै हुन्छ भन्नुभएको छ, युज भइसकेका छैन। हामीले आशा छ यसले चाहिँ सहजता चाहिँ प्रदान गर्नेछ। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारोहन आयोजना अन्तर्गत 2013 जुलाईमा नेपाल सरकार र विश्व बैंकबीच सम्झौता भएको हो। यो सफ्टवेयर प्रयोगमा आएपछि सम्बन्धित सबैले आफ्नै युजर आइडीबाट भुक्तानी सहितका सबै काम गर्न सकिनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र राज्यका मुख्यमन्त्रीहरूले दोस्रो चरणमा कोरोना भाइरस विरुद्धको खोप लगाउने भएका छन्। भारतमा जनवरी 16मा पहिलो चरणको देशव्यापी खोप अभियान सुरु गरिएको थियो, जसमा करिब 3 करोड डोज खोप लगाउने तयारी छ। पहिलो चरणमा सरकारले स्वास्थ्यकर्मी र वृद्ध-वृद्धालाई यो खोप दिइरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार आगामी मार्च वा अप्रिलमा सुरु हुने दोस्रो चरणको अभियानमा 50 वर्षभन्दा माथिका सबै सांसदहरूलाई पनि खोप दिने तयारी छ। यता कोरोनाको खोप नयाँ दिल्लीमा 1 करोड भन्दा बढीलाई परीक्षण गरी सकिएको छ। यो तथ्याङ्कको दिल्लीको पुरै अवधिको 50% हो। नयाँ दिल्लीमा एक दिनमा 405 जना कोरोना संक्रमित निको हुँदै गएका छन् भने संक्रमितको दर 0.36% मा घटेको छ। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले बिहिबार अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोरलाई स्वागत गरेको छ। भारतीय प्रशिक्षक उमेश पटवालको बहिर्गमनपछि रिक्त भएको पदमा अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोर आउनु भएको हो। क्यानले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रशिक्षक वाटमोरलाई परिचित गराएको हो। वाटमोरले नेपालको 1 दिवसीय मान्यतालाई जोगाउने र थप सफलता दिलाउन आफू 100% योगदान गर्ने बताउनुभयो। Our focus is to look a little bit further down the track to ensure that the rankings can be improved if it's possible to do that. So we'll need a little bit of time, but our immediate goal, of course, is the set of games in Oman, which will be coming up fairly quickly. So we're well aware of that. But this answer may be the same as before, but that's the way it is. That's what we need to do. यसअघि पनि प्रशिक्षकको जिम्मेवारी सम्हालिसक्नु भएका प्रशिक्षक वाटमोरले 1990 यता पाकिस्तान, बंगलादेश, श्रीलङ्का र जिम्बाब्वे लगायतका टोलीको मुख्य प्रशिक्षक भएर काम पनि गरिसक्नु भएको छ। नेपाली टोलीले प्राप्त गरेको 1 दिवसीय मान्यतालाई जोगाइ राख्ने ग्रासरुट लेभल र U19 तथा महिला टोलीको कन्सल्टेन्ट रूपमा सहयोग गर्ने विषयमा छलफल भएको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। यसमा हामी र्याङ्किङ अपडेट गर्नु पर्यो, त्यसलाई जतिसक्यो हामीले बेटर पर्फर्म गर्न सक्यो। हाम्रो पहिलो कुरो त्यही हो, सबभन्दा राम्रो कुरो प्रमुख अहिले हाम्रो फोकसको कुरो भनेको थियो। दोस्रो, हाम्रो ग्रासरुटदेखि नै हामीले नेपालको क्रिकेटलाई कुन स्ट्रक्चरमा कसरी ल्याउँदा के गरेर यसलाई बढी चलायमान गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ। दोस्रो कुरो त्यसमा उहाँले फोकस गरिदिनुहुन्छ। र तेस्रो कुरो अन्डर 19 र वुमेन्ससम्मलाई पनि एउटा कन्सल्टेन्टको रूपमा उहाँले सरसल्लाह र सुझाव दिएर नेपालको क्रिकेटका स्ट्रक्चरदेखि सबैमा के गर्दा उचित हुन्छ भन्ने एउटा सल्लाहको रूपमा पनि उहाँले हामीलाई क्यानलाई सल्लाह दिनुहुन्छ। यही 3-4वटा कुरा अहिले प्रमुख कुराहरू। नवनियुक्त प्रशिक्षक वाटमोरले बिहिबार कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदान भ्रमण गर्नु भएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। जिम्मेवार नेताद्वारा सार्वजनिक फोरममा दिने गरेको अभिव्यक्ति चर्चामा राजनीतिक संकटको नाममा मुलुकलाई थप द्वन्द्वमा फसाउने प्रयास भइरहेको विश्लेषण।
सरकारले तीव्र गतिमा विकास निर्माणको काम गरेको प्रधानमन्त्री ओलीको भनाई। दाहाल नेपाल पक्षले मुलुकलाई अन्धकारतर्फ धकेल्ने प्रयास गरेको आरोप। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कांग्रेसको कार्यक्रम। सरकार विरुद्ध देशभरका 6743 ओडाहरूमा विरोध प्रदर्शन। नेकपा दाहाल नेपाल पक्षले शुक्रबार विरोध सभा गर्ने। कार्यक्रमको तयारी पूरा भएको भनाई। सभालाई शीर्ष नेताले सम्बोधन गर्ने। भन्सार विभागद्वारा अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय एकद्वार प्रणाली सफ्टवेयर प्रयोगमा ल्याउने तयारी। भन्सार जाँच पाँचलाई छिटो छरितो हुने, खर्च घट्ने। भारतमा कोरोना विरुद्ध दोस्रो चरणको खोप अभियान मार्चमा सुरु हुने। दोस्रो चरणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राज्यका मुख्यमन्त्रीहरूले खोप लगाउने। र नेपाली क्रिकेट टोलीका नयाँ प्रशिक्षक डेभ वाटमोर नेपालमा। नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा रहेको क्रिकेट संघको भनाई। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।